नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विश्व। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री प्रचण्ड आज भारत भ्रमण जाँदै विद्युत व्यापार पूर्वाधार लगायत विषयमा सम्झौता हुने सरकारी र निजी क्षेत्र गरी 100 बढीको नेपाली टोली। भारतसँग सीमा विवाद समाधानको उपाय खोज्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। विश्वासको वातावरण बनाउन पहल थाले, राम्रो गर्न कोसिस गर्ने, नराम्रो नगर्ने। भारतको संसद भवनमा नेपालको भूमि सहितको नक्सा राखेको भन्दै एमाले अध्यक्ष ओलीको आपत्ति। प्रधानमन्त्रीले गल्ती सच्याउने कुरा नगरे भ्रमणको अर्थ नहुने टिप्पणी। सांसद विकास कोष बेउताउने निर्णयको सरकारद्वारा बचाउ। सांसदहरूले व्यक्तिगत रूपमा नभएर सम्बन्धित निकायले कार्यान्वयन गर्ने अर्थमन्त्री डाक्टर महतको प्रश्नोक्ति। सभापति देउबाबाट पार्टी रूपान्तरण हुन नसक्ने संस्थापन इतर पक्षको निष्कर्ष। देउबालाई सभापतिबाट हटाउनु पर्ने भनाई विशेष महाधिवेशनको माग उठ्यो। मस्कोमा युक्रेनले ड्रोन आक्रमण गरेको रुसको आरोप। प्रहार गरेको सबै 8वटा ड्रोनलाई विफल तुल्याइएको रुसको दावी। युक्रेनद्वारा आक्रमण अस्वीकार। र विभागीय टोली त्रिभुवन आर्मीलाई पराजित गर्दै जाउलाखेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिग तालिकाको दोस्रो स्थानमा उक्लियो। आर्मी 5औं स्थानमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज भारत भ्रमणमा जाँदै हुनुहुन्छ। तेस्रो पटक प्रधानमन्त्री भएपछि दाहालको यो पहिलो विदेश भ्रमण हो। 4 दिने भ्रमणमा सरकारी र निजी क्षेत्रका गरी 100 भन्दा बढी सहभागी हुनेछन्। भ्रमणमा विद्युत व्यापार, भौतिक पूर्वाधार तथा पारवाहन लगायतका विषयमा सम्झौता हुने बताइएको छ। विद्युत आयोजनाहरूमा भारतीय लगानी आकर्षित गर्ने र नेपालमा उत्पादित विद्युतको बिक्रीको सुनिश्चितता गर्न पनि भारत भ्रमणलाई सरकारले महत्त्वको साथ लिएको छ। त्यसमा भारतीय लगानी विद्युत आयोजनाहरूमा भारतीय लगानी चाहिँ आकर्षित गर्ने, ट्रान्समिसन लाइन जुन नेपालको छ ती ट्रान्समिसन लाइन निर्माण गरेर हामीले चाहिँ विद्युत व्यापारका लागि वातावरण बनाउने, भारतसँग विद्युत व्यापारको सँगसँगै हामीले बांग्लादेशसँग पनि विद्युत व्यापारको आधारहरू चाहिँ तयार गर्ने काम यो भ्रमणमा गर्ने कोसिस हामीले चाहिँ गरिरहेका छौं। भ्रमणका क्रममा नेपाल र भारत सरकार बीच विभिन्न कालखण्डदेखि थाँतिरहेका सीमादेखि अन्य मुद्दाहरूमा छलफल हुने परराष्ट्र मन्त्री साउदले जानकारी दिनुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा बुधबार 3 दिने भ्रमणमा भारत जान लाग्नुभएका प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी मोदीसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। प्रधानमन्त्री प्रचण्डले भारतीय राष्ट्रपति र उपराष्ट्रपतिसँग पनि भेट गर्ने कार्यक्रम छ। भारत भ्रमणमा परराष्ट्र मन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्री, भौतिक पूर्वाधार मन्त्री तथा उद्योग मन्त्री पनि जानुहुनेछ। प्रधानमन्त्री दाहाल बुधबार दिउँसो नेपाल वायु सेवा निगमको नियमित जहाजबाट नयाँ दिल्ली जानुहुनेछ। दाहालको भ्रमण टोलीमा निजी सचिवालयका साथै 1.5 दर्जन सचिव हुनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने बताउनु भएको छ। मंगलबार नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा माओवादी सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले गौर लगायतका अन्य ठूला हत्याकाण्डहरूको पनि अनुसन्धान गरी निचोडमा पुग्ने जिकिर गर्नुभयो। 2046 सालको जनआन्दोलनपछिका सबै उच्च पदस्थ अधिकारीका सम्पत्ति विवरणको खोजबिन गरिने भन्दै उहाँले नागरिक उत्पन्न शंकाहरूको छिनोफानो गर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भयो। सबै उच्च पदस्थ अधिकारीहरूका सम्पत्ति विवरणको बारेमा खोजी नीति गरिन्छ। ठुलठुला भ्रष्टाचारका काण्ड भनेर जो थापित छन् तिनको खोजी नीति गरिन्छ। ठुलठुला भयानक हत्याकाण्डहरू छन्
ती हत्याकाण्डहरूको चाहिँ खोजी नीति गर्नु छ, चाहे त्यो गौर हत्याकाण्ड होस् चाहे त्यो दरबार हत्याकाण्ड होस्, त्यसको छिनुपानु भएको छैन। प्रधानमन्त्री प्रचण्डले बुधबारबाट आफूले गर्न लागेको भारत भ्रमणका क्रममा विद्युतको बजार क्षमताको ग्यारेन्टी हुने गरी छलफल गर्ने प्रतिबद्धता जनाउनुभयो। सीमा विवादको समाधान गर्ने उपाय खोजेर विश्वासको वातावरण बनाउन पहल ठान्ने उहाँको भनाइ थियो। भारत भ्रमणका क्रममा सकेसम्म राम्रो गर्न कोसिस गर्ने भन्दै प्रधानमन्त्री प्रचण्डले नराम्रो भने नगर्ने प्रश्न पार्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतको संसद भवनमा नेपालको भूमि समावेश गरिएको नक्सा राख्नु उचित नभएको बताउनु भएको छ। भारतको नयाँ संसद भवनमा काठमा कुदेको भारतको नक्सामा नेपालको लुम्बिनी र कपिल वस्तु पनि रहेको भन्ने कुरा सुनिएको उल्लेख गर्दै यदि त्यो सत्य हो भने उचित नहुने ओलीको प्रतिक्रिया छ। अखिल नेपाल महिला संघले मंगलबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा उहाँले भारत जस्तो एउटा पुरानो सुदृढ र नमुना लोकतन्त्र भनेको देशले त्यस्तो व्यवहार गर्न नमिल्ने टिप्पणी गर्नुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणको क्रममा सो नक्सा संसद भवनबाट हटाउने भारत सरकारसँग गर्नुपर्ने बताउनु भएको छ। भारतसँग गल्ती सच्याउने बारेमा कुरा नगर्ने हो भने प्रधानमन्त्री दाहाल भारत भ्रमणमा जानुको कुनै अर्थ नहुने ओलीको भनाइ छ। हालेर संसद जस्तो ठाउँमा भारत जस्तो एउटा पुरानो सुदृढ नमुना लोकतन्त्र भनिएका ठाउँको लोकतन्त्रले यस्तो खालको हेपा व्यवहार गर्छ, त्यसलाई उचित भन्न सकिँदैन। त्यो प्रधानमन्त्रीजी भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले त्यो नक्सा हटाउनुहोस्, त्यो गल्ती सच्याउनुहोस् भनेर भारत सरकारसँग कुरा गर्नुपर्छ। अध्यक्ष ओलीले शक्ति राष्ट्रले बल मिसाई गरिरहेकाले कमजोर मुलुकहरूले न्यायको खोजी गरिरहनु परेको पनि उल्लेख गर्नुभयो। एमाले महासचिव शंकर पोखरेलले प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणमा प्रबुद्ध व्यक्ति समूह ईपीजी प्रतिवेदन ग्रहण गरी कार्यान्वयनमा विशेष जोड दिनुपर्ने बताउनु भएको छ। पार्टीको केन्द्रीय सम्पर्क समन्वय समितिले मंगलबार केन्द्रीय कार्यालयमा आयोजना गरेको छलफल कार्यक्रममा महासचिव पोखरेलले यो कुरा बताउनु भएको हो। ईपीजी प्रतिवेदन नेपाल भारत सम्बन्धको नयाँ आधारपत्र भएको उहाँले उल्लेख गर्नुभयो। भारतले प्रतिवेदन नबुझेकै कारण दुई मुलुक बीचको समस्या कायमै रहेको पोखरेलको तर्क छ। पुनरावलोकनको कुरा चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि उहाँले भारत भ्रमणका क्रममा उठाउनु भयो। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली रहेका बखत संयुक्त कार्यदलै बन्यो र त्यसले चाहिँ नेपाल भारत सम्बन्धका बारेमा अध्ययन गरिकन चाहिँ रिपोर्ट तयार गर्ने खालको काम भएको छ। त्यो ईपीजीको रिपोर्ट चाहिँ स्वाभाविक रूपमा तयार भइसकेपछि चाहिँ त्यो हाम्रो सम्बन्धको नयाँ एउटा चाहिँ आधार पत्र हो भन्ने मलाई लाग्छ। त्यो चिज जति विलम्ब गर्छौँ सम्बन्धमा चाहिँ समस्या रहिरहन्छ। त्यस अर्थमा चाहिँ ईपीजीको प्रतिवेदन चाहिँ बुझ्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा नेपालको तर्फबाट चाहिँ विशेष जोड हुनुपर्दछ भन्ने मलाई लाग्छ। महासचिव पोखरेलले चुरे क्षेत्रबाट निर्माण सामग्री भारत निर्यात गर्ने काम नगर्न तथा भूकम्पपछि भारतसँग भएका सम्झौता कार्यान्वयन गराउने विषयमा पनि प्रधानमन्त्री प्रचण्डले छलफल गर्नुपर्ने बताउनुभयो। सीमाविद बुद्धिनारायण श्रेष्ठले प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्रीसँग नेपालको भूमि डुबान सीमा क्षेत्रमा बाँधका सम्बन्धमा कुरा गर्नुपर्ने सुझाव दिनुभयो। तर नेपाललाई सरोकार परेको हुनाले नेपालले कहिले पनि समाधानको बाटो खोज्नु भनेर भारतसँग यी स्टेटमेन्टलाई राखेर ज्वलन्त प्रमाणको रूपमा राखेर अनि भारतसँग चाहिँ वार्ता गर्ने चाहिँ गर्नुपर्छ भन्ने कुरा कहिले पनि नेपालले राख्न सकेको छैन। अहिलेसम्म मेरो विचारले पिँढीहरू युवा युवतीहरू चाहिँ अब अगाडि बढिरहेका छन्, सीमा समस्यामा अध्ययन गरिरहेका छन् है। त्यस कारणले गर्दाखेरि यी कुराहरू राख्नुपर्छ। सीमाविद श्रेष्ठले भारतको हेपाह प्रवृत्तिमा परिवर्तन ल्याउन राष्ट्रिय सहमतिका साथ अघि बढ्नुपर्ने बताउनुभयो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सांसद विकास कोष बेउताई र सांसदहरूलाई व्यक्तिगत रूपमा पैसा दिएको जस्तो विश्लेषण गर्न नमिल्ने जिकिर गर्नु भएको छ। मंगलबार अर्थ मन्त्रालयमा आयोजित आर्थिक वर्षको 2080-81 को बजेटका सम्बन्धमा आयोजना गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। मन्त्री महतले सरकारले जहिले जसरी व्यक्तिगत रूपमा सांसदहरूलाई पैसा बाँड्नेको जस्तो प्रचार भइरहेको जस्तो भएको प्रश्न पार्नुभयो। उहाँले सांसद विकास कोषको 5 करोड बजेट सांसदहरूले नभएर सम्बन्धित निकायले कार्यान्वयन गर्ने बताउनु भएको छ। उक्त कोषमा सांसदहरूको भूमिका पैसा खर्च गर्ने नभई आफ्नो निर्वाचन क्षेत्रको आयोजनाहरूको सिफारिस र आयोजना कार्यान्वयन भए नभएको अनुगमनमा हुने अर्थमन्त्री महतको टिप्पणी छ। सांसदहरूको भूमिका सिफारिसकर्ताको रूपमा मात्रै हो। आखिर यही बजेटमा पनि जनप्रतिनिधिहरूले उहाँहरूलाई बढी थाहा छन् कहाँको ठाउँमा कहाँ आवश्यक छ के छ भन्ने कुराहरू हाम्रो बजेटमा पनि रिफ्लेक्ट हुन्छ। उहाँहरूको भूमिका चाहिँ सिफारिस गर्ने मात्रै हो। यो कार्यान्वयन सम्बन्धित मन्त्रालयले गर्छ। अब सडक छ भने भौतिक योजना अन्तर, शहरी छ भने शहरी विकास मन्त्रालय र त्यसको कार्यान्वयन त्यही सम्बन्धित निकायले गर्छ र सांसदहरूले उहाँले सिफारिस गरेको हामीले सिफारिस गरे र त्यसलाई अनुगमन गर्ने अझ विशेष चासो हामीले सिफारिस गरेको काम भएको छ कि छैन, पुरा भयो कि भएन भन्ने कुरा त झन् राम्रो कुरा। अर्थमन्त्री महतले विद्युतीय सवारीलाई सरकारले निरुत्साहित गर्न खोज्यो भन्नु गलत भएको तर्क गर्नुभयो। सरकार विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने पक्षमा रहेको भन्दै त्यही अनुसार बजेट ल्याइएको उहाँको भनाइ छ। अर्थमन्त्री महतले विद्युतीय सवारी साधनमा आयातकर्ताले ठूलो मार्जिन राख्ने भएको हुँदा महँगो मूल्य तिर्नु परेको भन्दै विद्युतीय सवारीमा कर नबढाएको तर केही कमजोरी मिलान मात्र गरेको जिकिर गर्नुभयो। निरुत्साहित गर्न खोज्यो कि भन्ने कुरा हुँदै होइन, कुनै सत्यता छैन। फ्याक्ट्स एन्ड फिगरले त्यस्तो दिँदैन र तुलनात्मक रूपमा यो यति सस्तो छ त्यसको कस्ट म्यानुफ्याक्चरिङ कस्टलाई तपाईले चाहिँ आधार मानेर गर्नुभयो भने धेरै कम छ। त्यसकारण कुनै पनि हालतमा यो विद्युतीय साधन डिस्करेज हुने अब फेरि चाहिँ त्यही उसमा चाहिँ फर्किने भए भन्ने कुरामा कुनै सत्यता छैन। यो बढ्दै जाने हो, हामीले प्रमोट पनि गर्ने हो। विद्युतीय गाडीमा त्यो मार्जिन चाहिँ घटाउनको लागि यहाँ पत्रकार साथीहरूले सञ्चारकर्मी साथीहरूले त्यतातिर चाहिँ यो ध्यान चाहिँ फोकस गरिदिनु पनि म। उहाँले चालू आर्थिक वर्षको राजस्व संकलन लक्ष्य अनुसार नपुग्ने देखे पनि असार मसान्तसम्म लक्ष्य पूरा गर्ने गरी सरकारले काम गर्ने बताउनु भएको छ। उहाँले कसैलाई व्यक्तिगत रूपमा नीतिगत रूपमा कानूनी क्षेत्र राखेर फाइदा नपुर्याउने भन्दै उहाँले पुँजीगत खर्च कार्यान्वयन गर्न प्रतिबद्धता आवश्यक रहेको बताउनु भएको छ। अर्थमन्त्री महतले शेयर बजारप्रति सकारात्मक रहेको भन्दै बजार बिगार्ने कुनै नेत नभएको बताउनु भयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ अब बाँकी समाचार। कैलालीको टिकापुर घटनामा मारेका मध्ये एक प्रहरी अधिकारीकी श्रीमतीले पूर्व सांसद रेशम चौधरीको कैद माफी विरुद्ध सर्वोच्च अदालतको ढोका ठक्र्याउनु भएको छ। राष्ट्रपतिबाट कैद माफीसँगै चौधरी सोमबार रिहा भएपछि मृतक केशव बोहराकी श्रीमती शारदा बोहराले त्यस विरुद्ध मंगलबार रिट निवेदन दायर गरेकी सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। गणतन्त्र दिवसको अवसर पारेर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार चौधरी सहित 501 जना कैदीलाई माफी दिनु भएको थियो। रिट निवेदनमाथि सुनवाईका लागि बुधबार इजलासमा पेश गरिने अदालत प्रशासनले जनाएको छ। निवेदन कैद मिनाहका लागि सिफारिस गर्ने मन्त्री परिषदको निर्णय र त्यस बमोजिम माफी दिने राष्ट्रपति कार्यालयको निर्णय प्रथम दृष्टिमै बदरभागी रहेको दावी गरिएको छ। कैद मुक्त गर्ने कार्य उत्प्रेषणको आदेशबाट बदर गरी विपक्षी रेशमलाल चौधरीलाई कैलाली जिल्ला अदालत समेतका फैसलाहरू बमोजिम कैदमै राख्न रिटमा माग गरिएको छ। रिट निवेदनमा सर्वोच्च अदालतको पछिल्लो फैसलाको पूर्ण पाठ नआउँदै कैद मिनाहा गरिएको प्रसङ्ग उल्लेख गरिएको छ। जन्म कैदको सजाय माफी दिँदा पीडितहरूसँग कुनै सहमति नलिएको उल्लेख गरिएको रिट निवेदनमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कारागार व्यवस्था विभाग र चौधरीलाई विपक्षी बनाइएको छ।
देशमा गणतन्त्रता आयो तर दण्डहीनता खुल्याम अभ्यास गरिन थालियो। राजनैतिक आवरणमा हुने हत्याका दोषीलाई माफी मिनाहा दिन थालियो। त्यस्तो अभ्यास प्रचण्ड नेतृत्वको सरकारले गर्यो। चौतर्फी आलोचना हुँदा सुनुवाई भएन। पीडित परिवारमाथि छुरा रोपे जसरी भयो माफी मिनाहा। हेरौं एक रिपोर्ट। नाबालिग अनि 7 प्रहरीको विवश हत्या भएको टिकापुर घटना, त्यसका मुख्य योजनाकार ठहरिएका रेशम चौधरी जो राष्ट्रपति रामचन्द्र पौडेलबाट गणतन्त्र दिवसमा आम माफी पाएपछि माला लगाएर निस्किए। प्रचण्ड नेतृत्वको सरकारले चौधरीलाई आम माफी दिने सिफारिस गरेको थियो। सरकारमा आफूलाई लोकतन्त्र र अहिंसाको मसिया ठान्ने नेपाली कांग्रेस पनि सहभागी छ। रेशमको पक्षमा बधाईको शब्द खर्चिनेमा उनका परिवार, समर्थक र केही शुभेच्छुक छन्। तर देशको सुरक्षाका लागि ज्यान दिने सुरक्षाकर्मीका परिवार भने आँसुमै डुब्न बाध्य भए। टिकापुरको विभत्स घटनामा ज्यान गुमाएका इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा बोहरा यसरी आक्रोश पोख्छिन्। शब्दमा बयान गरेरै सक्दैन हैन, किनभने चाहिँ मैले त एउटा त मैले मेरो जीवनमा आधा चिज त मैले त्यही दिन 72 साल भदौ 7 गते नै गुमाइसकेको थिएँ। मलाई मेरो लागि त त्यो दिनै कालो दिन भइसकेको थियो र अनि पछि मैले मेरो एउटा घरको परिवार त्यसरी त्यो अवस्थामा त्यसरी गुमाउनु पर्दाखेरि मलाई त्यो दिनै स्मरण गर्न चाहन्न। र फेरि थप अहिले आएर हिजो जुन एउटा डिसिजन गर्यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट चाहिँ त्यो अपराधीलाई चाहिँ उन्मुक्ति दिने र आम माफी दिने अथवा पुरस्कार दिने, पुरस्कारै भन्नु पर्यो नि त्यो हैन, अपराधीलाई पुरस्कार दिने जुन निर्णय गर्यो त्योबाट त मैले जुन दिन मलाई भदौ 7 गते भएको थियो त्यही घटना नै दोहोरियो र म हिजो पनि मेरो लागि कालो दिन नै भयो हैन। मैले त यो बीचमा कति पीडाहरू भोगे, त्यसलाई त म बिस्तारै बिस्तारै मलम लगाउँदै थिएँ हैन। र एउटा 3 तहको न्यायालयले चाहिँ मलाई न्याय दिइसकेपछि ल न्याय चाहिँ मरेको रहन्छ राज्यमा भनेर चाहिँ जुन एउटा सान्तनाको सास फेरिरहेको थिएँ त्यसलाई चाहिँ हिजोबाट अब यति पीडामा भयो कि त्यो सास फेरेर मेरो आधा सासमै अट्क्यो। म त धेरै पीडित भइसक्यो। अब त देशमा हिंसाले दशकौंदेखि प्रोत्साहन पाइरहेको यथार्थ हो। हिंसाबाट राजनीतिको जरो गाट्नेहरूमा मूलधारका नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र समेत हुन्। यो सिलसिला कहिलेसम्म? रेशम चौधरीहरू जन्माउने राजनीतिक प्रणाली त विकास गरिएको होइन। शारदा बोहराहरू न्यायका लागि लडिरहनु पर्ने कहिलेसम्म? मैले अब भोलि म जुनसुकै अवस्थामा पनि तयार भएर अगाडि बढेको मान्छे, मर्न पनि तयार, किनभने चाहिँ मान्छेको जीवन हो, एक दिन मर्नु नै पर्छ। न्यायका लागि मर्दै जाँदाखेरि न्याय पाउनका लागि मर्यो भनेपछि त्यो पनि एउटा उनै हुन्छ हैन। त्यसले गर्दाखेरि मैले त्यस्तो थ्रेड महसुस त गरिनँ। तर जुन अब राज्यले अहिले आएर चाहिँ यसरी अहिलेसम्म त हामीले राज्यले हाम्रो पक्षमा लडिरहेको छ, सर्वोच्चमा हाम्रो मुद्दा छ, सरकार पक्षबाटै लडिरहेको छ भनेर चाहिँ राज्य हाम्रै साथमा छ भन्नेमा चाहिँ अलिकति हामीलाई विश्वास त थियो हैन। तर जुन अब हिजो एउटा मन्त्रीपरिषदले निर्णय गरिसकेपछि के लाग्यो भनेपछि त्यो 72 साल भदौ 7 गते जुन टिकापुर घटनामा चाहिँ आफ्नो ड्युटीमा बसिरहनुभएका जो राष्ट्र सेवक हुनुहुन्थ्यो 8 जना र त्यो नाबालक बालक थियो, त्यो चाहिँ तिनीहरू पो अपराधी रहेछन् कि त? रेशम चौधरी त निर्दोष व्यक्ति रहेछ हैन। त्यो भएको हुनाले नि पुरा राज्य नै उसका पक्षमा लाग्यो र हामीलाई अहिले पीडित बनायो भनेपछि मैले गलत बुझेको रहेछु हैन। हामी पीडित हो, ऊ पीडक हो भन्ने बुझेको रहेछु, तर वास्तविकता चाहिँ त्यो होइन रहेछ। हामी पीडक रहेछौँ, रेशम चौधरी पीडित रहेछ, त्यो अनुभूति भएर ती 8 जना प्रहरी र त्यो बालक चाहिँ अपराधी रहेछन् कि भन्ने कुराको चाहिँ मलाई अहिले महसुस भइरहेछ। टिकापुरमा केशवको विवश हत्यापछि सिउँदो पुछिएकी शारदा न्यायको लडाईँमा छिन्। हत्याका मुख्य योजनाकार ठहरिएका रेशम चौधरी जेलमै रहँदा उनकी पत्नी रञ्जिता मन्त्री बनिन्। हामीले कस्तो पद्धति विकास गरिरहेका छौं? देश कता जाँदैछ? चोरहरूलाई चौतारो कहिलेसम्म? नेपाली कांग्रेसको संस्थापन इतर पक्षका कार्यकर्ताले सभापति शेरबहादुर देउवाबाट पार्टी रूपान्तरण हुन नसक्ने निष्कर्ष निकालेका छन्। कांग्रेस रूपान्तरणको अभियान अन्तर्गत मंगलबार काठमाडौँमा भएको कार्यक्रममा उनीहरूले कांग्रेस कमजोर हुनुमा नेतृत्व दोषी रहेको धारणा राखे। अभियानमा संलग्न नेताहरूले मंगलबार बागमती प्रदेशका जिल्लाहरूबाट आएका कार्यकर्ताहरूको सुझाव लिएका हुन्। प्रदेश स्तरीय कार्यक्रममा सहभागी नेता तथा कार्यकर्ताले देउवालाई सभापति मानेर रूपान्तरण नहुने भन्दै पार्टी सभापतिबाटै हटाउनु पर्ने प्रस्ताव पनि अघि सारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा माहौल बनिरहेको भन्दै त्यसलाई रोक्न आवश्यक उनीहरूको
भनाइ छ। कार्यक्रममा उपस्थिति नेता कार्यकर्ताले सभापति देउवाले विधिवत सम्मत रूपमा पार्टी सञ्चालन नगर्दा पनि इतर पक्षका नेताहरूले प्रतिवाद गर्न नसकेको गुनासो गरेका छन्। पार्टीमा विधि भन्दा व्यक्ति हावी हुँदा समस्या आएको भन्दै उनीहरूले पुरानो ढर्राले पार्टी नचल्ने ठोकुवा समेत गरे। बैठकमा सहभागी नेपाली कांग्रेसका केन्द्रीय सदस्य मधु आचार्यले केन्द्रीय कार्य समितिको बैठक बोलाउन माग गर्नुभयो। पार्टीको औपचारिक समितिका बैठकहरू नबोलाएमा विधानले दिएको अधिकार प्रयोग गरी विशेष महाधिवेशन बोलाइने उहाँको चेतावनी छ। केहीमा मिटिङहरू बसाइँदैन, केन्द्रीय समितिको बैठक बस्दैन, वर्षमा एकचोटि बोलाउन पर्ने महासमितिको बैठक बस्दैन। पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरेको नीति अधिवेशन गर्ने 6 महिनाभित्रमा नीति अधिवेशन गर्ने भन्ने कुराको यदि नीति अधिवेशन पनि बोलाइँदैन भने फेरि विधानले दिएको अधिकारहरू प्रयोग गरेर हामी भोलि विशेष महाधिवेशन समेत बोलाउन बाध्य हुनेछौँ। आचार्यले पार्टीले भ्रष्टाचारलाई ढाकछोप गर्दै हिँडे कांग्रेस बिग्रिन सिद्धिने भन्दै रूपान्तरण अभियान चलाएको जिक्र गर्नुभयो। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस सुन्नुभएका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध 10 दिनभित्र उजुरी आह्वान गरिएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय सुनाई समितिले सार्वजनिक सूचना प्रकाशन गरे 10 दिनभित्र कार्की विरुद्ध उजुरी आह्वान गरेको हो। साथै बैठकमा कार्कीको व्यक्तिगत विवरण समेत समिति सदस्यहरूलाई प्रदान गरेको छ। सार्वजनिक सूचना सरकारी माध्यमहरूबाट प्रकाशन हुनेछन्। कार्कीमाथि लिखित रूपमा पत्र मार्फत वा समितिले सार्वजनिक गर्ने इमेल मार्फत उजुरी दिन सकिनेछ। उजुरीकर्ताको परिचय उनीहरूको अनुरोधमा समितिले गोप्य राख्नेछ भने नाम बिना आएका उजुरीलाई भने प्राथमिकता नदिने बारे समितिमा छलफल भएको छ। मान्य सदस्यहरू, म सचिवालयबाट प्रस्ताव गरिएको संसदीय सुनवाई समितिको कार्यविधि 2080 को मस्यौदालाई परिमार्जन सहित पारित भएको घोषणा गर्दछु। कार्यविधि 2080 को दफा 12 बमोजिम प्रस्तावित व्यक्तिको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम मार्फत सार्वजनिक गर्ने विषयलाई अनुमोदन गरिदिने हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। कार्कीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिको लागि संवैधानिक परिषदले गत वैशाख 25 गते सिफारिस गरेको थियो। कार्की झण्डै 15 महिनादेखि सर्वोच्चमा कामु प्रधान न्यायाधीशको रूपमा कार्यरत हुनुहुन्छ। यसैबीच सभामुख देवराज घिमिरेले प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढाउन संसद सुनवाई समितिलाई आग्रह गर्नु भएको छ। मंगलबार बसेको समितिको बैठकमा बोल्दै सभामुख घिमिरेले प्रधान न्यायाधीश नियुक्तिको सन्दर्भमा समितिमा पत्र समेत आएको उल्लेख गर्दै नियुक्ति प्रक्रिया अगाडि बढाउन आग्रह गर्नु भएको हो। समितिले गर्ने कार्य सम्पादनहरू छिटोभन्दा छिटो गरी जिम्मेवारीका साथ भूमिका निर्वाह गर्न उहाँले समिति सदस्यहरूलाई आग्रह गर्नुभयो। विभिन्न कारणले गर्दाखेरि यो गठन हुनलाई ढिला भयो। अब अहिले गएर यसले पूर्णता पाएको छ। अझै पनि यसको सभापति भन्नु गाह्रो छैन। सभापति विधिवत रूपबाट छान्ने कुराहरू बाँकी छ र यसले अब त्यो सबै कुराहरू पुरा गर्दै अगाडि बढ्छ। तर हाम्रो अगाडि के छ भने लामो समयदेखि सुनवाई हुन नसकेर बाँकी रहेको, खास गरिकन प्रधान न्यायाधीशको सवाल हामीसँग 27 गतेदेखि चिठी आएर पनि रोकिएर बसेको छ। अरू पनि यस्ता कुराहरू छन्। त्यसैले यी कुराहरूलाई छिटोभन्दा छिटो सम्पादन गरेर देशमा गर्नुपर्ने काममा यसले जिम्मेदारीका साथ भूमिका निर्वाह गर्न सकोस्। त्यसैगरी राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले कुनै नियुक्तिमा संवैधानिक परिषदले समेत गर्न सक्ने त्रुटि संसदीय सुनवाई समितिले सच्याउनु पर्ने बताउनुभयो। नियुक्ति प्रक्रियामा भएका कमी कमजोरीहरूमा समितिले आँखा चिम्लिन नहुने उहाँले स्पष्ट गर्नुभयो। संयुक्त नियमावली भन्ने बेलामा र खास गरी संसदीय सुनवाईकै सवाललाई लिएर, यो समितिकै सवाललाई लिएर सदनमा
महत्त्वपूर्ण विचारहरू माननीयज्यूहरूले राख्नु भएको छ। ती सबै विचारहरूप्रति हामी पनि सिफारिस गर्ने, हामी पनि र सुनवाई गर्ने यहाँहरू पनि अत्यन्तै गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। किनकि यति धेरै प्रक्रियाबाट गएर पनि ठुला कमजोरीहरू देखियो भने त कहीँ न कहीँ खोट छ नि त। यसकारण चाहिँ त्यस्तो कुराहरू भविष्यमा नहोस् भन्नको लागि पहिलो त हामी सिफारिस गर्नेहरू आफैले धेरै ध्यान दिनु पर्यो। अब हामी त्यहाँ जोडखोडमा कहीँ कमी भएछ भने त्यो त्यहाँबाट खुत्यो पनि यहाँबाट नबोकोस् भन्नको लागि हो नि, नत्र यसो किन आवश्यक छ र। अध्यक्ष तिमल सिन्हाले आवश्यक परेमा संवैधानिक परिषदले गरेको सिफारिस रोक्ने हैसियत संसदीय सुनवाई समितिको हुनुपर्ने उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको बुटोलमा लुम्बिनी केबल कार व्यावसायिक रूपमा सञ्चालनमा आएको छ। केबल कारले दैनिक 6000 यात्रुलाई ओसार प्रसार गर्न सक्नेछ। यसबाट प्रदेशको राजधानी दाङ सदा रूपन्देहीको व्यापार व्यवसायमा परेको असर पूर्ति गर्ने विश्वास लिएको छ। एक रिपोर्ट। 2077 फागुन 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलले उद्घाटन गरेको रूपन्देहीको बुटवल स्थित लुम्बिनी केवल कार सञ्चालनमा आएको छ। केवल कारको औपचारिक उद्घाटन भने जेठ 25 गते प्रधानमन्त्री प्रचण्डले गर्ने कार्यक्रम छ। केवल कारको तल्लो स्टेशन बुटवल वडा नम्बर 3 मा र माथिल्लो स्टेशन पाल्पा तिनाउ गाउँपालिका वडा नम्बर 3 बसन्तपुरमा रहेको छ। यी दुवै वडावासीलाई शुल्कमा 25% छूट दिने घोषणा गरिएको छ। केवल कार सञ्चालनमा आएसँगै प्रदेशकै आर्थिक विकासमा टेवा पुग्नुका साथै रोजगारी र पर्यटनमा वृद्धि हुने अपेक्षा गरिएको छ। जनजनको मुखमा हाँसो छ कि लुम्बिनी केबल कार यस क्षेत्रमा लुम्बिनी प्रदेशमा अझै बुटोल नगरीमा आजदेखि सञ्चालन हुँदैछ। ओझेलमा परेका अनुहारहरू पनि अहिले मुस्कुराइरहेको छ, किनभने केही विकास आयो भनेर। र निजी क्षेत्र त अझै उत्साही छ। सिङ्गो निजी क्षेत्रले एउटा अपेक्षा गरेको एउटा पर्यटन क्षेत्रका लागि एउटा उत्साहपूर्ण दिनको रूपमा आज हामीले मानेका छौँ। र यो सँगसँगै यस क्षेत्रको आर्थिक क्षेत्रहरू पनि अझै उजगार हुन्छन् भन्ने हामीले भारतदेखि लिएर नेपालको आन्तरिक पर्यटनका लागि यो एउटा कोशी ढुङ्गाको रूपमा हामीले बुझेका छौँ। समग्र यो रूपन्देहीको मात्रै नभएर यो केबल कारले रूपन्देहीको मात्रै नभएर तपाईँको यो लुम्बिनी प्रदेशकै समग्र लुम्बिनी प्रदेशकै आर्थिक चाहिँ विकासमा चाहिँ यसले महत्त्वपूर्ण योगदान चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण योगदान दिने चाहिँ हामीले चाहिँ अपेक्षा राखेका छौँ। र खास गरेर अहिलेको यो परिस्थितिमा, अहिलेको यो आर्थिक चलायमान नभइरहेको स्थितिमा र सबै उद्यमी व्यवसायहरू चाहिँ हतोत्साही भइरहेको स्थितिमा यो चाहिँ केबल कार आज चाहिँ जुन सुरुवात भइरहेछ र यो ठुलो लगानी अरबौँ रुपियाँ लगानी गरेर आज यो उद्घाटन गरिरहनु भएको छ। यो हाम्रो प्रदेशमा त्यो पहिलो एउटा केबल कारको निर्माण गरेर र हिजोसम्म जुन लुम्बिनी आउने यात्रुहरूलाई हामीलाई यहाँ चाहिँ नि टिकाउने, 1 रातभन्दा बढी 2 रातभन्दा बढी टिकाउने एउटा जुन पोइन्टहरू जस्तै थिएनन्, त्यस्तो यो पोइन्ट एउटा उहाँले क्रिएट गरिदिनु भयो। यसले गर्दा भारतबाट पनि चाहिँ नि तपाईँको बनारस लखनऊसम्म पनि चाहिँ यात्रीहरू यहाँ आउनेछन् र त्यसले होटल व्यवसाय, अन्य गाडी घोडादेखि लिएर बजारको पनि एउटा रौनक आउनेछ भन्ने मैले विश्वास लिएको छु। केवल कारले दैनिक 6000 यात्रुलाई ओसार पसार गर्न सक्नेछ। कामाख्या देवीको आकर्षक मन्दिर बनाई नयाँ धार्मिक र पर्यटकीय गन्तव्य बनेकाले भारतीय पर्यटक आकर्षित हुने विश्वास गरिएको छ। यसबाट पर्यटकको संख्यामा वृद्धि हुने अपेक्षा गरिएको छ। भगवती भनेको सम्पूर्ण कामनाहरू, इच्छाहरू, चाहनाहरू, यसनाहरूलाई जुन भगवती माताले पूरा गर्नुहुन्छ, आँखामा हेर्ने शक्ति, कानले सुन्ने शक्ति, यहाँ हामी देखिरहेका छौँ। 2टा माथि पगोडाहरू छन् र माथि गजुर छ। वास्तवमा त्यो मूल गजुर यो शक्तिको प्रतीक हो भने ओरतिरको गुम्बद वास्तवमा शिवको प्रतीक हो। र यहाँ गणेश, सूर्य, देवी, विष्णु र पछाडिपट्टि कैलाश जस्तो ठाउँ छ।
भविष्यमा केवल कार मार्फत दैनिक 5000 भारतीयलाई कामाख्या देवीको मन्दिर दर्शन गराउने लक्ष्य रहेको छ। तल्लो स्टेशन समुद्री सतहबाट 230 र माथिल्लो स्टेशन 940 मिटरको उचाइमा छ। तल्लो स्टेशनबाट 2.6 किलोमिटर दूरी 10 मिनेटमै पूरा हुनेछ। लुम्बिनी केवल कारमा अस्ट्रियन प्रविधिको मोनो केवल डिट्याचेबल सिस्टमका 25 वटा बोक्ने डिब्बा छन्। केवल कारको कुल लागत 5 अर्ब रुपैयाँ छ। 1000 रुपैयाँ टिकट शुल्कमा विद्यार्थीलाई 25% छुट छ। 80 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क र फरक क्षमता भएकालाई दुईतर्फी टिकट शुल्क 375 कायम गरिएको छ। माउन्टेन टेलिभिजन एचडी का लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट। कोशी प्रदेश सरकारले प्रदेश नामाकरणको विरोधमा आन्दोलनमा रहेका पहिचान पक्षधरलाई वार्तामा आउन आग्रह गरेको छ। कोशी प्रदेश सरकारको तर्फबाट प्रवक्ता भक्ति प्रसाद सिटौलाले मंगलबार वक्तव्य जारी गर्दै वार्तामा आउन आग्रह गर्नु भएको हो। उहाँले वार्ताका माध्यमबाट समस्या समाधान गर्न आन्दोलनका कार्यक्रमलाई स्थगित गरी वार्तामा आउन आग्रह गर्नु भएको हो। शान्तिपूर्ण ढंगबाट गरिने विरोध र आलोचनाले लोकतन्त्र नै सुदृढ र मजबुत बनाउँछ भन्ने कुरामा प्रदेश सरकारले विश्वास राखेको विज्ञप्तिमा उल्लेख छ। नामाङ्कनको बारेमा आफ्ना विमतिहरूलाई शान्तिपूर्ण रूपमा राख्न अनुरोध गर्दै पूर्व घोषित विरोधका कार्यक्रमलाई स्थगन गरी वार्ता र संवादका माध्यमबाट विकास निकास खोज्न सम्बद्ध सबै पक्षलाई कोशी प्रदेश सरकारले आह्वान गरेको छ। आइतबारको प्रदेश सभा बैठकमा बोल्ने सांसदहरूले आन्दोलनरत पक्षलाई तत्काल वार्तामा बोलाउन सरकारलाई आग्रह गरेको थियो। सोमबार गणतन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रममा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पनि आन्दोलनरत पक्षलाई वार्तामा आउन आग्रह गर्नु भएको थियो। गत फागुन 17 गते प्रदेश सभा बैठकले प्रदेशको नाम कोशी राखेपछि पहिचान पक्षधर असन्तुष्ट छन्। नाम संशोधनका लागि प्रदेश 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समिति मार्फत पहिचान पक्षधरले प्रदेश राजधानी केन्द्रीय आन्दोलन गरिरहेका छन्। नेकपा माओवादी केन्द्रले दुवै खुट्टा गुमाएर पनि सगरमाथाको कीर्तिमानी आरोहण गर्न सफल हरि बुढा मगरलाई सम्मान गरेको छ। मंगलबार पेरिसाना स्थित पार्टी केन्द्रीय कार्यालयमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले उहाँले सम्मान पत्र सहित खादा उडाएर सम्मान गर्नु भएको हो। त्यस अवसरमा महराले अपाङ्गता भएकाको टिम नै बनाएर विश्वव्यापी शान्ति अभियान सुरु गर्ने बुढा मगरको उद्देश्यमा आफू र आफ्नो पार्टीले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले कीर्तिमानी बुढा मगरको आफ्नो जीवनलाई थप साहसको साथ अघि बढाउने मिशनको सफलताको पनि कामना गर्नुभयो। अपाङ्ग भएको व्यक्तिहरू खोजेर एउटा टिम बनाएर विश्वव्यापी रूपमा शान्तिको अभियान त्यसको निमित्त हाम्रो तर्फबाट हाम्रो पार्टीका तर्फबाट म आफै पनि त्यो सरकारसँग यो माओवादी जनताको शान्ति प्रक्रियाको एउटा मिसनमा लागेको व्यक्तिको हैसियतले म पनि सहयोग गर्न तयार छु। उहाँको जीवन उहाँले खुट्टा गुमाउनु भए तापनि उहाँले साहस गुमाउनु भएको छैन। बाँकी जीवन थप साहसपूर्वक अगाडि बढ्ने र मिसन पूरा गर्ने उहाँको लक्ष्य यो पूरा होस्। कार्यक्रममा बुढा मगरले अपाङ्गताको क्षेत्रमा जागरण ल्याउन सगरमाथाको आरोहण गरेको भन्दै सरकारलाई पनि केही गर्न आग्रह गरेको बताउनु भएको छ। अपाङ्गता भएकालाई दया र माया भन्दा पनि अवसर र मौका दिन उहाँले आग्रह गर्नुभयो। सरकारले मलाई ब्यान गरेर चढ्नुभन्दा पहिले दुईटा खुट्टा दुईटा हात र दुईटा आँखा नदेख्नेलाई ब्यान गरेको थियो। त्यो ब्यान गरेको हामी सर्वोच्च अदालतमा गएर मुद्दा लडेका थियौँ र त्यो जितेर अहिले सगरमाथा चढे मैले सरकारलाई केही न केही सचेतना र अवेरनेस बनाउन सकेको जस्तो अनुभव लिएको छु र सायद यो अब जनमानसमा हाम्रो जनरल पब्लिकमा यो ट्रान्सफर हुनेछ भन्ने मैले विश्वास लिएको छु र पछिका दिनहरूमा पनि म यो कन्टिन्युसली म नमर्दासम्म कन्टिन्युसली गर्ने मैले प्रण गरेको छु। चाहे त्यो स्पोर्ट्स र एडभेन्चर्सबाट होस् वेदर यो समाज सेवा र बिजनेस जे गरे तापनि यो एउटा पाटो रहनेछ। बेलायती सेनामा कार्यरत रहँदा दुवै खुट्टा गुमाएका बुढा मगरले गत जेठ 5 गते अपराह्न सगरमाथाको सफल आरोहण गर्नु भएको थियो। नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा काठमाडौँमा मंगलबारदेखि रोजगार मेला सुरु भएको छ।
टेकु स्थित महासंघको कार्यालयमा सुरु मेला बुधबारसम्म चल्नेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र अन्तर्राष्ट्रिय श्रम संगठनको सहयोगमा रोजगार मेला सुरु भएको हो। मेलाको उद्घाटन कार्यक्रममा महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले मेलाले जनशक्ति चाहिने कम्पनी र रोजगारी आवश्यक हुनेहरू बीचमा पुलको काम गर्ने बताउनुभयो। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई रोजगार मेलाले रोक्न सक्ने उहाँको भनाइ थियो। आगामी आर्थिक वर्षको बजेटमा समेत निजी क्षेत्रको मनोबल उच्च राख्ने हरेक क्षेत्रबाट सरकारले सहयोग गर्ने उल्लेख गरेको भन्दै अध्यक्ष ढकालले बजेटमा समेटेका स्टार्टअप र सी विकासका विषयलाई निजी क्षेत्रले उठाएको दावी गर्नुभयो। सुन्नुभयो होला, निजी क्षेत्रको मनोबल उठाउनको लागि हामी भन्नाले हरेक हिसाबले सपोर्ट गर्छौँ भनेर माननीय अर्थमन्त्रीज्यूको हरेक चाहिँ उसमा चाहिँ पहिला उहाँको थिममा नै उहाँ नेपाल सरकारलाई वास्तवमा प्राइभेट सेक्टरको चाहिँ जुन एउटा चाहिँ कन्ट्रिब्युसन चाहिँ छ त्यो चाहिँ साँच्चै धेरै भन्नाले एउटा एकदम सिग्निफिकेन्ट चाहिँ कन्ट्रिब्युसन चाहिँ भएको चाहिँ हिसाबले र अहिलेको चाहिँ अवस्थामा निजी क्षेत्रलाई चाहिँ एउटा चाहिँ सपोर्ट गरेर अगाडि बढ्यो भने मात्रै वास्तवमा चाहिँ अगाडि जान सकिन्छ भन्ने कुराहरू वास्तवमा हिजोको बजेटले पनि भन्नाले चाहिँ एड्रेस चाहिँ गरेको छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र सँगसँगै हिजोको बजेटले जुन एउटा स्टार्टअप र जुन यो सिपको कुराहरू जुन सरकारले चाहिँ गरेको छ त्यो चाहिँ प्योरली उद्योग वाणिज्य महासङ्घको सुझाव चाहिँ थियो। रोजगार पाइने आशामा मेलामा आएका सहभागीहरूले मेलाले बढ्दै गएको बेरोजगारको समस्या थोरै भए पनि कम हुने विश्वास व्यक्त गरेका छन्। विदेश जानुभन्दा पनि नेपालमै रोजगार गरेर बस्ने आफूहरूको चाहना रहेको उनीहरूको भनाइ छ। राम्रो हो, किनभने अहिले इम्प्लोइमेन्ट अपर्च्युनिटी नपाएर विदेश हिँड्नुको एउटा मेन कारणै भइसकेको छ नि त। अनि कहाँ के खुलिरहेछ, कसरी खुलिरहेछ भन्ने कुरा कति कुरा जति अनलाइन अपडेटेड भए पनि थाहा भइरहेको हुँदैन मान्छेहरूलाई। अनि यहाँ आएर चाहिँ हामीले इन डिटेल सबैलाई उहाँहरूसँगै सोधेर बुझ्दा चाहिँ नि सजिलो हुने भएकोले अनि यो एकदम राम्रो हो। यस्तो फेयरहरू गरिरहनु राम्रो हो। ताजा ताजा तरकारीहरू चाहिँ हामीले किसानबाट डाइरेक्ट ल्याउने र हामी डाइरेक्ट किचनसम्म पुर्याउने एउटा जबमा चाहिँ म इन्क्लुड भइसकेको छु। यसमा चाहिँ मलाई एकदम खुसी लाग्यो। यो यसरी नै विदेशिनु भन्दाखेरि यस्तै यस्तै जबहरू चाहिँ हामीले नेपालमै खोजेर नेपालमै डेभलपमेन्ट गर्यो भनेदेखि हाम्रो देश पनि धेरै राम्रो हुन्छ। र अहिलेको सिचुएसनमा चाहिँ कृषिमा चाहिँ हामीले एकदम देखेको छौँ कि बाहिरबाट सामान एक्सपोर्ट गर्नुभन्दा हाम्रै देशमा केही उब्जनी गरेर चाहिँ हाम्रै किसानबाट चाहिँ उब्जनी गरेको चाहिँ हामीले हाम्रो जनतालाई पुर्याउन सक्ने कोसिस गऱ्यौँ भनेदेखि धेरै राम्रो हुन्छ भन्ने आशा गर्दछु। रोजगार मेलामा 100 भन्दा बढी कम्पनीहरू सहभागी छन्। महासंघले मेलामा कामको खोजीमा रहेका 5000 भन्दा बढी युवाहरूलाई अवलोकन गराउने लक्ष्य राखेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। संकटमा परेको अर्थतन्त्र जोगाउन सरकारले नयाँ र उत्पादन वृद्धिका कार्यक्रम ल्याउने धेरैको अपेक्षा थियो। तर यो बजेटमा न त नयाँ र उत्पादन वृद्धिका योजना नै समेटिए, न राजस्व असुलीको वर्तमान अवस्थालाई बेवास्त गर्दै स्रोतमा ध्यान दिएको छ, जसले गर्दा आगामी वर्षको बजेट पनि हात्ती आयो फुस्स भने जस्तै भएको छ। एक रिपोर्ट। आम नागरिकले संकटमा परेको अर्थतन्त्रलाई गतिमा लैजान सरकारले बजेटमा उत्पादन वृद्धिका कार्यक्रम ल्याउने अपेक्षा राखेका थिए। तर आर्थिक सुधारका लागि आउनुपर्ने बजेटमा अधिकांश पुरानै कार्यक्रम राखिएको छ। राजस्व असुलीको वर्तमान अवस्थालाई व्यवस्था गर्दै स्रोतमा ध्यान नदिई बजेट आएको छ। 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेटमा चालुतर्फ 11 खर्ब 41 अर्ब, पुँजीगततर्फ 3 खर्ब 2 अर्ब र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 7 अर्ब रुपैयाँ विनियोजन भएको छ। अर्थमन्त्री महतले यसका लागि 14 खर्ब 21 अर्ब रुपैयाँ राजस्व लक्ष्य राखेका छन् भने 11 खर्ब 79 अर्ब 84 करोड राजस्व असुली हुने दावी गरेका छन्।
अहिलेसम्मको अवस्थालाई हेरेर अनुमान गर्ने हो भने बढीमा 9 खर्ब रुपैयाँ मात्रै राजस्व असुली हुने देखिन्छ। यसले आगामी वर्ष लक्ष्यमा पुग्न करिब 50%ले राजस्व असुली बढाउनुपर्छ। बजेटमा आर्थिक सुधारको नारा दिएको सरकारले यसरी वास्तविक स्रोतको आकलन नगरी ठूलो मात्रामा बजेट ल्याएको छ। विगतमा निकै विवादित भई खारेज भइसकेको संसद विकास कोषलाई यो वर्ष बजेटमा बिउताइएको छ। त्यसका लागि 8 अर्ब 25 करोड बजेट छुट्याइएको छ। यसरी अचुवाको भरमा बजेट ल्याउँदा आगामी आर्थिक वर्ष पनि सरकारले अहिलेकै जस्तै समस्या भोग्नुपर्ने देखिएको छ। राजस्व असुलीको हिसाबले हेर्नुहुन्छ भने हिजोसम्मको 7 खरब 88 अरब उठ्याएको छ। 12 चाहिँ अब अर्को वर्ष 12.5 खरब रुपियाँ उठाउँछु भन्नुभएको छ। यो वर्ष मुस्किलले 10 खरब पनि उठ्न गाह्रो छ। अब 20% को दरले चाहिँ राजस्व वृद्धि गर्छु भनेर जुन कुरा भनिरहनु भएको छ नेक्स्ट इयरको लागि, त्यो राजस्व लक्ष्य भेट्नको लागि इम्पोर्टलाई एकदमै धेरै खुला गर्नुपर्ने परिस्थिति आउँछ। इम्पोर्ट बढाउने बित्तिकै जो चालु समस्या हाम्रा छन्, वैदेशिक मुद्रा सञ्चितमा प्रसारमा दबाव पर्ने, अरू विभिन्न चालु खाता घाटा बढ्दै जाने या अरू त्यो खालको स्थिति पैदा हुनेछ। त्यस्तो स्थितिमा यो बजेटको आकार पहिलो त यो ठुलो हो। झट्ट हेर्दा बजेट राम्रो देखे पनि समग्रमा बजेट पुरानै ढाँचामा आएको छ। बजेटभित्र दीर्घकालीन योजना भन्दा पनि चुनावी नारा जस्तै देखिने नारा धेरै छन्, जसको कार्यान्वयनमा सरकारलाई चुनौती देखिन्छ। कनिका छराई भएको छ, कार्यक्रमको उच्चारण गरिएको छ, बजेट कम छ र ती पूर्ण रूपमा कार्यान्वयन हुन्छ भन्नेमा हामीलाई शङ्का नै छ। तैपनि इमानदार प्रयास गर्छु भन्नुभएको छ अर्थमन्त्रीज्यूले, इमानदार प्रयास चाहिँ गर्नुहोला। तर त्यो क्षेत्रगत मन्त्रालयबाट आएका कार्यक्रमहरू चाहिँ नीति तथा कार्यक्रम जस्तै यो घाँसघुस पारेर जोडजाड पारेर ल्याइएको छ। यो यथास्थितिकै निरन्तरता हो। यसमा चाहिँ त्यो नवीनता हामीले पाएका छैनौँ भन्ने मत म राख्न चाहे। विकासे बजेट भनेर पुँजीगत बजेटलाई भनिन्छ। हरेक वर्षको बजेटमा चालुभन्दा पुँजीगत बजेट कम हुने पुरानै रोग हो। आगामी वर्ष पनि कुल बजेटको 17.25% मात्रै पुँजीगत बजेट छ। यसैबाट प्रश्न हुन्छ सरकारले कस्तो बजेट ल्याएको छ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। मस्कोमा युक्रेनले ड्रोन आक्रमण गरेको आरोप रुसले लगाएको छ। युक्रेनमा आक्रमण गरेपछि मस्कोमा पहिलो पटक यति धेरै ड्रोनले निशाना बनाएको रुसको दाबी छ। रुसी रक्षा मन्त्रालयले किभले कम्तीमा 8 ड्रोन प्रयोग गरी आतंकवादी हमला गरेको र धेरै भवनहरूमा सामान्य क्षति पुगेको बताएको छ। मस्कोका मेयर सर्गेई सोब्यानिनले आक्रमणबाट कोही पनि रुसी नागरिक गम्भीर घाइते नभएको जानकारी दिनुभएको छ। यता युक्रेनले भने ड्रोन हमलाको आरोप अस्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसको रक्षा मन्त्रालयले सबै 8 ड्रोनको हमलालाई विफल पारेको दावी गरेको छ। यसअघि रुसी सञ्चार माध्यमहरूले 30 भन्दा बढी ड्रोनहरू आक्रमणमा संलग्न रहेको बताएका थिए। ड्रोन आक्रमणपछि केही बासिन्दाहरूलाई घरबाट बाहिर निकालिएको थियो। उनीहरूलाई पुनः घर फर्कन अनुमति दिएको रुसी अधिकारीहरूले बताएका छन्। 2 जनाले भने चिकित्सा सहायता मागेका थिए। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको निवास रहेको पश्चिमी मस्कोको एक भाग र रुसी सम्भ्रान्त वर्गका अन्य सदस्यहरू रहने क्षेत्रमा पनि ड्रोन खसालिएको थियो। राष्ट्रपति भ्लादिमिर पुटिनका लामो समयका सहयोगी दिमित्री पेस्कोभले पनि मस्कोको हवाई प्रतिरक्षा र रक्षा मन्त्रालयले हवाई आक्रमणको सामना गर्न राम्रोसँग काम गरेको बताउनु भएको छ। उत्तर पश्चिम मस्कोका धेरै स्थानीयले विस्फोटको आवाज सुनेको र आफ्ना घरहरूको झ्याल हल्लिएको बताएका छन्। अब पालो खेल समाचारको। विभागीय टोली त्रिभुवन आर्मीलाई पराजित गर्दै जावलाखेल युथ क्लब राजधानीमा जारी 37 स्मारक ए डिभिजन लीग तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जावलाखेलले आर्मीलाई 2-0 गोल अन्तरले पराजित गर्दै स्पष्ट 3 अङ्क जोड्न सफल भएको छ। आर्मी विरुद्ध सुखद नतिजा निकाल्ने क्रममा जावलाखेलको लागि दुवै गोल एनकोटो मासोबीले दोस्रो हाफमा गरे। जससँगै जावलाखेलले 23 खेलमा 37 अङ्क जोड्न सफल भएका छन्। जावलाखेल
दोस्रो स्थानमा उक्लिएको छ। पराजय बेहोरेको आर्मी समान खेलबाट 30 अङ्कको साथ 5औं स्थानमा रहेको छ। यस्तै जावलाखेलले लिगमा आर्मी विरुद्ध पहिलो भेटमा बेहोरेको हारको बदला लिएको छ। पहिलो भेटमा आर्मीले जावलाखेलले 3-1 को सहज जित निकालेको थियो। लिगमा बुधबार 2 खेल हुनेछन्। दिनको पहिलो खेल एन्फा कम्प्लेक्समा 7 दुबाटो युथ क्लब र मच्छिन्द्र फुटबल क्लब तथा दोस्रो खेल 3 स्टार र संकटा क्लब बीच च्यासल मैदानमा हुनेछ। सरकारले युवा र खेलकुद क्षेत्रलाई जहिले पनि महत्त्व दिएको बताउँछ, तर व्यवहार हेर्दा त्यस्तो देखिँदैन। खेलाडीलाई राष्ट्रको गहना भन्ने सरकार तिनै खेलाडी र खेल क्षेत्रलाई भने सधैँ उपेक्षा गर्दछ। त्यसको उदाहरण हो सोमबार सार्वजनिक भएको बजेट। अन्य मन्त्रालयका लागि राम्रै बजेट विनियोजन गरेको सरकारले युवा र खेलकुद मन्त्रालयका लागि भने 0.16% मात्रै बजेट छुट्याएको छ। एक रिपोर्ट। सरकारले आगामी आर्थिक वर्ष 2080-81 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालयका लागि 2 अर्ब 87 करोड 59 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। यो रकम कुल बजेटको 0.16% हो। विनियोजन विधेयकको अनुसूची अनुसार सरकारले खेलकुदका लागि केन्द्रतर्फ 2 अर्ब 7 करोड 73 लाख, प्रदेशतर्फ 39 करोड 63 लाख र स्थानीय तहका लागि 40 करोड 23 लाख रुपियाँ बजेट दिएको छ। सरकारले त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाका रूपमा विकास गरिने र फ्लडलाइट राखिने जनाएको छ। मुलपानी क्रिकेट रङ्गशालाको निर्माण कार्य सम्पन्न गरिने पनि अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटमा उल्लेख गरिएको छ। विराटनगरको गिरिजा प्रसाद कोइराला क्रिकेट रङ्गशाला, बैतडीको दशरथ चन्द क्रिकेट रङ्गशाला, कैलालीको फाप्ला क्रिकेट रङ्गशाला र काठमाडौँको सुवर्ण शमशेर क्रिकेट रङ्गशाला निर्माण कार्य अघि बढाइने सरकारको योजना छ। त्यसैगरी निर्माणाधीन धनगढी, इटरी, पोखरा र नेपालगञ्जको प्रदेश रङ्गशाला र कबड हल निर्माण गरिने बजेटमा उल्लेख गरिएको छ। सार्वजनिक निजी साझेदारीमा हाई अल्टिट्युड ट्रेनिङ सेन्टरका साथै र्याफ्टिङ, क्यानोइङ, प्याराग्लाइडिङ, रक क्लाइम्बिङ र अल्ट्रा म्याराथन लगायत साहसिक खेल पूर्वाधार निर्माण गरिने योजना सरकारले अघि सारेको छ। खेलकुद पर्यटनलाई प्रवर्धन गरिने भनेको सरकारले खेलकुदका पूर्वाधार निर्माण, व्यवस्थापन र प्रतियोगिता सञ्चालनमा निजी क्षेत्रलाई प्रोत्साहन गरिने नीति अघि सारेको छ। 19औं एसियाली खेलकुद, दक्षिण एसियाली खेलकुद र 10औं राष्ट्रिय खेलकुदको तयारीका लागि खेलाडीलाई आवश्यक प्रशिक्षण दिन बजेट व्यवस्थापन गरिएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक हासिल गरिने खेलाडीलाई प्रोत्साहन र सम्मान गरिने सरकारको योजना छ। युवाहरूलाई अनुशासित र स्वस्थ बनाउन मार्शल आर्ट्स खेललाई समुदाय स्तरसम्म विस्तार गर्ने बजेटमा उल्लेख गरिएको छ। नेपाल ओलम्पिक कमिटी, अखिल नेपाल फुटबल संघ, नेपाल क्रिकेट संघ लगायत विभिन्न खेल सम्बद्ध संघ संस्थाको क्षमता विकास गरी खेलकुद प्रतियोगिता सञ्चालन गर्न प्रोत्साहन गर्ने भनेको सरकारले स्थानीय स्तरमा खेलकुद प्रतियोगिता सञ्चालन गर्न स्थानीय तहलाई सहयोग गर्ने बताएको छ। खेलाडी र खेल क्षेत्रका विज्ञहरूले विगतदेखि नै उठाउँदै आएका मागप्रति यसपालिको बजेट पनि उदासीन देखिन्छ। खेल क्षेत्रमा लागिसकेपछि भविष्य सुरक्षित हुन सक्छ भन्ने विश्वास बजेट मार्फत खेलाडीमा अझै जगाउन सरकार सफल भएको देखिँदैन। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। मलेसिया विरुद्ध 5 मध्ये दोस्रो महिला T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले घरेलु टोली मलेसियामाथि 7 विकेटको शानदार जित हात पारेको छ। मलेसियामा मंगलबार भएको खेलमा जितसँगै नेपालले 5 T20 अन्तर्राष्ट्रिय खेलको सिरिजमा 1-1 को बराबरी गर्न सफल भएको छ। मलेसियाले दिएको 97 रनको लक्ष्य नेपालले 17.3 ओभर 3 विकेट गुमाउँदै सहजै पूरा गरेको हो। नेपालका कप्तान रुबिना छेत्रीले अभिजित 29, कविता कोवरले 26 र सीताराणा मगरले 23 र बिन्दु रावलले 17 रन बनाएका छन्। मलेसियाका एसिया एलिसा, नेक नूर र बिनी फ्रन्ट आनीले 1-1 विकेट लिए। त्यसैगरी टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 96 रन बनाएको छ। मलेसियाकी मास एलिसा एस्मेन जुक्कीफीले सर्वाधिक 28 रन बनाइन्। ओनेफ्राई, दुरासिंघम र वान जुलियाले 20 रन बनाए। नेपालकी कप्तान रुबिना छेत्रीले 2 तथा इन्दु वर्मा र कविता कुँवरले 1-1 विकेट लिए। तेस्रो खेल जेठ 18 मा, चौथो खेल जेठ 20 र पाँचौं तथा अन्तिम खेल जेठ 21 मा हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक।
ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड आज भारत भ्रमण जाँदै विद्युत व्यापार पूर्वाधार लगायत विषयमा सम्झौता हुने सरकारी र निजी क्षेत्र गरी 100 बढीको नेपाली टोली। भारतसँग सीमा विवाद समाधानको उपाय खोज्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। विश्वासको वातावरण बनाउन पहल थाले, राम्रो गर्न कोसिस गर्ने, नराम्रो नगर्ने। भारतको संसद भवनमा नेपालको भूमि सहितको नक्सा राखेको भन्दै एमाले अध्यक्ष ओलीको आपत्ति। प्रधानमन्त्रीले गल्ती सच्याउने कुरा नगरे भ्रमणको अर्थ नहुने टिप्पणी। सांसद विकास कोष बेउताउने निर्णयको सरकारद्वारा बचाउ। सांसदहरूले व्यक्तिगत रूपमा नभएर सम्बन्धित निकायले कार्यान्वयन गर्ने अर्थमन्त्री डाक्टर महतको प्रस्तुति। सभापति देउबाबाट पार्टी रूपान्तरण हुन नसक्ने संस्थापन इतर पक्षको निष्कर्ष। देउबालाई सभापतिबाट हटाउनु पर्ने भनाई। विशेष महाधिवेशनको माग उठ्यो। मस्कोमा युक्रेनले ड्रोन आक्रमण गरेको रुसको आरोप। प्रहार गरेको सबै 8वटा ड्रोनलाई विफल तुल्याइएको रुसको दावी। युक्रेनद्वारा आक्रमण अस्वीकार। र विभागीय टोली त्रिभुवन आर्मीलाई पराजित गर्दै जावलाखेल युथ क्लब सहित स्मारक ए डिभिजन लिग तालिकाको दोस्रो स्थानमा उक्लियो। आर्मी 5औं स्थानमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।